सर्वप्रथम सबैजनालाई नमस्ते। एकदमै खुसी लाग्यो हजुरहरूले यहाँ आइदिनु भयो, निमन्त्रणा स्वीकार दिनुभयो, एकदमै धन्यवाद। एकदमै खुसी लाग्यो, फिर्केमय बनाउँदै हुनुहुन्छ तपाईँहरूले, सबैजनाले सपोर्ट गर्नुभएको छ, मिडिया टिम कोअर्डिनेटरदेखि लिएर सबै भाइ बहिनीदेखि लिएर अग्रजहरूलाई म धन्यवाद दिन चाहन्छु। जुन पुस 21 गते रिलिजको सङ्घारमा आइसकेको छ, लगभग अब 5-6 दिन मात्रै बाँकी छ होइन, त्यो कारणले गर्दाखेरिमा फिर्की एउटा मनोरञ्जन फिल्म हो, कमेडी फिल्म हो, एउटा हलभित्र गइसकेपछि दर्शकलाई त्यो निराश बनाउँदैन, एकदमै रमाइलो भन्दाखेरि फ्यान्टास्टिक भन्न मन लाग्छ मलाई होइन, त्यो कारणले एकदम फ्यान्टास्टिक मुभी हो, एकदमै रमाइलो फन्नी मुभी हो, एउटा स्टोरी पनि छ, त्योभित्र घुसेको कुनै कुनै सन्देशमूलक पनि छ, त्यो चाहिँ अब दर्शकले हेरेपछि लिने कुरा हो। त्यो कारणले गर्दाखेरिमा पुस 21 गते सबैको हलहरूमा, नजिकको हलहरूमा छ, हेरिदिनु होला भने अनुरोध गर्दछु। तपाईँहरूको साथ र सपोर्ट चाहिन्छ। जस्तै हाम्रो अलिकति परिचय मात्रै गराइदिन्छु म, हाम्रो राजजी हुनुहुन्छ प्रड्युसर साहब, उहाँ ओमलाल गुरुङ दाई पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँ चाहिँ आउनु भएन। जस्तै हाम्रो डाइरेक्टर रवि डङ्गोल बेमान, एकदमै इमान्दार हुनुहुन्छ डाइरेक्टर साहब होइन, रिसा हुनुहुन्छ एक्टर हाम्रो फिर्केमा, अब भङ्गेरी डन हाम्रो भाइ अब अहिले चाहिँ फिर्केमा हुनुहुन्छ, त्यो कारणले गर्दा हामी 5 चाहिँ यहाँ छौँ तपाईँहरूको सामु, यही भन्न चाहन्छु, थ्याङ्क यू भेरी मच। मेरो रोलको लागि चाहिँ मैले अलिक अगाडि अलिक रिमाइन्ड गरेर कुरा गर्नुपर्छ, किनभने एक्चुली यहाँलाई थाहै छ हाम्रो क्रिस्टी बहिनी चाहिँ एक्चुअल मेन एक्ट्रेस हुनुहुन्छ सिनेमाको होइन, मेरो चाहिँ आउट एन्ड आउट सिनेमामा हुनु या आज यहाँ हुनु चाहिँ इकु र रवि दाईको लागि मेरो अल्टिमेट सपोर्ट हो होइन, किनभने मैले इकुलाई धेरै वर्षदेखि चिनेको हो, अब रवि दाई त हाम्रो रेस्पेक्टेड सिनियर भइहाल्नु भयो होइन, इकुलाई नि एकचोटि त्यस्तै भेट भएर चाहिँ भेट हुँदाखेरि चाहिँ उहाँले चाहिँ एउटा स्पेसल अपियरेन्स छ, किनभने यो खास हाम्रो एकदम गोप्य हुनुपर्ने थियो, म आफै पनि यो सिनेमामा एउटा एकदमै गोप्य क्यारेक्टर हुनुपर्ने थियो, यो चाहिँ सिनेमाको रिलिजको बेला मात्रै एज अ सरप्राइज अडियन्सलाई रिलिज गर्ने भन्ने कुरा थियो, तर म अन्डरस्ट्यान्ड गर्छु प्रड्युसरलाई या भनौँ न मेकर्सलाई कि सकेसम्म फिल्मलाई केले भ्याल्यु दिन्छ त्यसलाई चाहिँ जहिले पनि अगाडि पस्किन खोज्नुहुन्छ, र त्यही कारणले गर्दाखेरि मात्रै चाहिँ मलाई यसरी भनौँ न प्रेस मिटमा या मलाई पोस्टरमा मैले ठाउँ पाएको कारण चाहिँ त्यो हो, तर एक्चुली चाहिँ म सिनेमामा एकदमै थोरै स्पेस छ मेरो, तर मलाई लाग्छ आई होप मैले जस्टिफाई गरिदिएको छु होला दाई क्यारेक्टरलाई, र थोरै छ, एकदम थोरै छ, तर त्यो क्यारेक्टरको वेट छ त्यो सिनेमामा, त्यो क्यारेक्टरलाई निकालेन भने केही कुरा मिस आउट पाएको जस्तो हुन्छ होला, सो त्यही कारणले गर्दा एउटा अल्टिमेट मेरो सपोर्ट दिनको लागि रवि दाई र इकुलाई चाहिँ त्यो कारणले मात्र म फिर्केको पार्ट भएको हो, मेरो त्यस्तो एकदमै तपाईँको ठुलो योगदान एज एन एक्टर सिनेमामा त्यस्तो खास छैन, तर मैले भनिहालेँ कति कुराहरू तपाईँको भनौँ न रिलेसन बेस्ड हुन्छ कि होइन, कति कुराहरूलाई कति कुराहरूको स्टोरी मनपर्छ, कति कुरा नकार्न पनि सक्दैन, मलाई लाग्छ इकुको फाइनेस्ट प्रोडक्सन होला फिर्के है, उहाँको इकु पनि मैले हेरेँ, इकु 2 पनि मैले हेरेँ, तर मलाई लाग्छ फाइनली इकुले चाहिँ आफ्नो पोटेन्सियल र आफ्नो क्यालिबरलाई चाहिँ र आफ्नो क्यापासिटीलाई एउटा प्रोजेक्टमा आफ्नो हार्ट एन्ड सोल भन्छौँ नि हामीले दिलो ज्यान दिएर चाहिँ बनाउनु भएको सिनेमा छ फिर्के, र त्यो कारणले गर्दाखेरि पनि एउटा राम्रो सिनेमामा चाहे तपाईँको 5 सिन होस्, 10 सिन होस्, 2 सिन होस्, 3 सिन होस्, पार्ट हुनु नै ठुलो कुरा होस् लाग्छ मलाई, र भनौँ न यु नेभर नो इट माइट जस्ट क्रिएट अ हिस्ट्री होइन, भन्नुहोस् न अब एउटा इक्जाम्पलको लागि म लुटमा पनि थोरैमा थिएँ होइन, तर आज पनि म एकदमै प्राउडली लुट मेरो सिनेमा हो भनेर भन्न पाउँछु कि, त्यसरी नै मलाई फिर्के सुनेपछि चाहिँ उहाँले जसरी मलाई अफर गर्नुभयो होइन, अब एकदमै क्लोज टर्म्समा छु म इकुसँग, त्यो कारणले गर्दाखेरि चाहिँ मैले गरेको हो। उहाँको कुरामा अलिकति म भनिदिन्छु, उहाँलाई उहाँ चाहिँ जब मैले इकु 1 बनाउँदाखेरि हलमा हामी जाँदाखेरि उहाँको मम्मी मेरो एकदमै फ्यान है, अनि त्यहाँबाट म जब टेलिभिजनमा आएको थिएँ त्यहाँबाट पनि हामी पहिलादेखि नै भेटघाट भएको थियौँ होइन, अनि त्यो कारणले गर्दा मैले चाहिँ उहाँलाई नै हाम्रो फिल्मको एउटा पाटो बनाऊँ भन्ने सोच गरेको थिएँ, तर उहाँको लिड क्यारेक्टरै गरौँ अर्को भन्ने सोच गरेको थिएँ, अलिकति टाइमिङको नभ्याएर छोटो मात्र हो भने खेलिदिनु प्लिज मेरो लागि भनेर मैले रिक्वेस्ट गरेको अनि अर्पण दाजु अब मेरो भेना होइन, म चाहिँ दिदीको थ्रोबाट म चाहिँ बोनसमा भेनासँग टाँसिन्छु कि, एकदम मजाको क्यारेक्टर छ, रोल मजाको सानो बोनसमै जान्छ होइन, रमाइलो छ मुभी, फेस पनि मिल्छ होइन, कलरफुल हो। खास
जे छ उसकै छ के क्यारेक्टर भित्र तपाईको छ नि फिर्केमा धेरै जना चलेको कलाकार हुनुहुन्छ यो चलचित्र भित्र मल्टी स्टार भन्छ त्यसकारणले पनि के छ तपाईको भूमिका त्यसपछि तपाईको त्यो भूमिका तपाईको भूमिकाले दिने जुन कुरा छ नि फिल्म भित्र एकदम मजा यो मेरो भूमिका त मलाई पौष 21 गते कहिले होला जस्तो भएछ क्या म आफैलाई हेर्नलाई म यति उस थिइनँ कि आफ्नो फिल्म हेर्न हेर्नलाई म यति एग्रेसिभ हुने थिइनँ क्या म कहिले पौष 21 होला भन्ने जस्तो भइसकेको छ क्या मलाई चाहिँ किन भन्दाखेरि मलाई अहिले मैले धेरै मुभीहरू गरेँ होइन त्यसमा अब मेरो सेकेन्ड मुभी होइन झोले भङ्गेरी डन होइन त्यसले मैले खाइरहेको थिएँ भने मेरो फोर्थ मुभी सडङ्ग होइन सडङ्गको अब त्यो गोरे डनले खाइरहेको छु त्यसभन्दा अरू मैले धेरै मुभीहरू गरेँ होइन टाइटल नाम मात्रै खोलिन्छ यो फिल्ममा चाहिँ उसलाई एउटा खसखसे भन्ने चाहिँ क्यारेक्टर इस्टाब्लिस हुन्छ मलाई लाग्छ मजाको छ मातिएको मातिएको सालो औडा औडा मातिएको सालो त्यसमाथि अब हल्का फाइट साइड नै गर्नुपर्ने एक दुईजना केटाहरू लिएर हिँडेपछि त्यति भएपछि सकिहाल्छ सबै संसारकर्मी साथीहरूलाई नमस्कार छ अब जे भए पनि निरन्तरता दिइरहेको छु कला क्षेत्रमा अभिनयको क्षेत्रबाट होस् वा भाषिक चलचित्रबाट होस् यो चाहिँ अलिक ढिला होइन धेरै कुराहरू अध्ययन गर्नुपर्ने जरुरी रहेछ अध्ययन स्क्रिप्टमै धेरै गरियो जस्तो लाग्छ त्यसमा हामीले अभिमन्यु निरवि र राजन थापाले धेरै सहयोग गर्नुभयो त्यस कारण पनि यसलाई ढिला भन्न मिल्दैन ढिलै होस् बरु छोरै होस् भन्छन् नि त्यो अर्थमा अलिकति राम्रो चाहिँ दिउँ भन्ने कुरा हो अब चलचित्रमा ऋचाजीले जुन समय दिनुभयो यसमा आबद्ध हुनुभयो होइन उहाँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू दाइ किनभने हामी तितु सत्यदेखि सहकार्य गरेका हौँ उहाँ तितु सत्यको पनि कलाकार हुनुहुन्छ त्यसपछि एक दुईवटा विज्ञापनमा पनि हामीले सँगै सहकार्य गऱ्यौँ र यो चलचित्र पनि उहाँले खेलिदिनु भयो धेरै राम्रो भयो उहाँले खेलिदिनु भयो एउटा एक किसिमको हाइप बढाएछ सम्पूर्ण कलाकारहरू अर्पणजी अर्पणजीबाट चाहिँ यति धेरै कुरा सिक्यो मैले एकदमै सेन्स अफ ह्युमर भएको व्यक्ति उहाँ एउटा कलाकार पढेको कलाकार बुझेको कलाकार धेरै कुराहरू सिक्नु भएको पाएँ मैले पनि अरू दाईहरू पनि हुनुहुन्थ्यो पूर्ण दाई त्यसपछि उज्जवल भण्डारी हाम्रो सुलेमान शङ्कर सबैबाट राम्रो सहयोग पाइयो सम्पूर्ण टिमलाई चाहिँ फेरि सम्झिन चाहन्छु म विशेष गरी हाम्रो राजा श्रेष्ठजी ओमलाल गुरुङजी उहाँले चाहिँ यस्तो फाइनेन्सियल सपोर्ट गरेर यो चलचित्र आज यहाँसम्म पुगेको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले हामीलाई एउटा नयाँ हामी यो क्षेत्रमा नयाँ छौँ हात हाल्यौँ उहाँले चाहिँ विश्वास दिलाएर त्यत्रो लगानी गर्नुभयो आशा छ यो फल बिस्तारै आउँदैछ अगाडि एउटा खबर आएको थियो तपाईँको नायिका नवनायिकासँग केही सम्बन्ध बिग्रिएको थियो भन्ने आएको थियो के थियो त्यो घटना केमा खबर आएको थियो उहाँले फेसबुकमा स्ट्याटस मैले त देखिनँ त्यो स्टेटस मलाई देखाइदिनुहोस् न त्यो स्टेटस अनि यस बारेमा कुरा गरौँ थ्याङ्क यू नेक्स्ट क्वेसन प्लिज थ्याङ्क यू त्यो मैले स्टेटसमा होइन स्टेटसै छैन त्यही भएर त्यो विषयमा कुरै नगरौँ अब पुस 21 गते फिर्के हामी फिर्केको लागि छौँ होइन होइन फिर्केकै कुरा गर्नुभएको तर मसँग मैले त्यो त्यो स्टेटसै छैन कि कृष्टि बहिनीको फेसबुकमा बुझेअनुसार चाहिँ त्यो चलचित्र तपाईँहरूकै टिमबाटै निस्केको कुरा हो यो तपाईँहरूको फोटोसुटको कुरा भएको थियो र के पनि भएको थियो भने चाहिँ जुन कृष्णजीको चाहिँ रोल अलिक धेरै भएको कारण चाहिँ तपाईँ रिसाउनु भएको समेत कुरा आएको थियो हजुर त्यही भएर मैले आजसम्म 15 सिनेमा गरेँ र 15 सिनेमामध्ये 7 सिनेमामा एकदमै सपोर्टिङ एक्ट्रेस अहिले के अधिकारीको सिनेमा पनि सपोर्टिङ एक्ट्रेसै गरेको छु किनभने मलाई मेन लिड गर्न एकदम मनपर्छ थ्याङ्क यू धन्यवाद अर्को क्वेसन हजुर छैन गरे भएको छैन भएको छैन साइन मात्र भएको छ हजुर एउटा कलाकारसँग बारम्बार स्क्रिनमा देखिरहँदाखेरि बजारमा तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्छ भन्ने पनि चलिरहेको छ यो एउटा म्यारिड मान्छेलाई तपाईँहरूले म भनौँ न मसँग या कसैसँग पनि आबद्ध गर्नुभन्दा अगाडि हजारचोटि सोच्नु होला होइन बजारमा के हल्ला छ बजारमा के हल्ला छैन भन्नेको पछाडि चाहिँ नलागौँ होला होइन र अर्को कुरा के हो भन्दाखेरि बारम्बार एसोसिएटेड भएर काम गर्नुको पछाडि पनि केही कुराहरू होला बिकज उहाँ स्क्रिप्ट राइटर पनि हुनुहुन्छ डिरेक्टर पनि हुनुहुन्छ र एक्टर पनि हुनुहुन्छ होइन र कतिवटा सिनेमामा तपाईँहरूसँग देख्नुभयो अब लभ अर्को कुन
त्यो त एज अ डिरेक्टर गर्नुभएको छ उहाँले. अर्को त्यति मात्रै हो. थ्याङ्क यू. यसमा म अहिले गरिरहेको छु, तिनवटा सिनमा छु म. थ्याङ्क यू. अरू अब हरेक पात्र त्यत्तिकै महत्त्वपूर्ण हुन्छ. अब अझ बढी महत्त्वपूर्ण पात्र चाहिँ सुलेमानजी र हाम्रो अर्पणजी नै हो. उहाँ दुवैमा केन्द्रित भएर चलचित्र भएको छ. अरू पनि सबै कलाकारहरू महत्त्वपूर्ण नै छन्, विशेष गरी दुईजना हुन्, अर्पणजी र हाम्रो सुलेमान शङ्कर नै हुन्. होइन, सुटिङको बेलामा त 100% पाएको. पब्लिसिटीमा अब मैले उहाँलाई भने, अघि पनि मैले कुरा गरिरहेको थिएँ, आउँछु भन्नुभएको थियो. सुटिङको व्यस्तता त्यही त भने. अर्को कुरा के हुन्छ भने, अब आफू पनि मेकर भएको भएर एक हिसाबले म बुझ्छु भने, मेकर भइसकेपछि आर्टिस्टहरू त्यहाँ सबै सेटहरू मिलाइसकेपछि मेजर आर्टिस्ट चाहिँ त्यहाँबाट निक्लेर गएपछि 50 रोकिनुपर्ने स्थिति आउँछ होइन. अनि त्यो कारणले गर्दाखेरि मैले धेरै रिक्वेस्ट गरेको होइन. त्यो कारणले गर्दाखेरि मैले रिक्वेस्ट चाहिँ गरेँ, म सुटिङमै छु सुले मान्छे, एकदमै सरी, मैले खोजिरहेको थिएँ, टाइम अझ भ्याइरहेको छैन भन्नुभयो होइन. नम्बर नायिका कुन देश जानुभयो भन्ने कुरा म कन्फ्युजमा छु होइन. अब उहाँलाई हामीले रिक्वेस्ट गरेको आउनुहोस् अब पब्लिसिटीमा भने, कुनै ठाउँमा निक्लिनु भयो, कुनै ठाउँमा चाहिँ अब हामीलाई खबरै नदिकन सुत्त जानुभयो, साँच्चै फ्लाइटमा लानुभएको छ होइन. त्यही कारणले गर्दा अब उहाँ आफूलाई नै त्यो घाटा हो, किनभने एउटा नयाँ नायिका भइसकेपछि त्यो पब्लिसिटीमा हिँड्नु भयो भने उहाँलाई नै घाटा हुने हो होइन. म चाहिँ के भन्छु भने, सबैजना सबैको सिनेमा हो. एउटा सानो क्यारेक्टर एउटा भएको साथी पनि हिजो हामी चितवनमा हुँदाखेरि उहाँ आउनुभएको थियो, हाम्रो भीष्म भाइ. त्यो कारणले गर्दा सबैजना आउनुपर्छ पब्लिसिटीमा हिँड्दाखेरिमा नि. भोलि फिल्म राम्रो अवश्य भइसकेपछि सबैलाई प्लस पोइन्ट हो. बक्स अफिस कलेक्सन महत्त्वपूर्ण छ. अब बक्स अफिसै भएको छैन, अब भएपछि चाहिँ हुन्छ कलेक्सन. कलेक्सन त अब एकदम महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने मुभी एउटा मेकिङ गरिसकेपछि एउटा प्रड्युसरलाई एउटा प्रस्तुतकर्तालाई होइन त्यो रिटर्न त आउनु जरुरी छ, किनभने रिटर्न नआएकन हामीले अरू कसरी बनाउन सकिन्छ र होइन. त्यो कारणले गर्दा मलाई लाग्छ, म पूर्व पनि गएँ, पश्चिम हामी पुग्यौँ हामी दाजुभाइ. त्यो कारणले गर्दा रेस्पोन्स एकदमै राम्रो छ. आई थिङ्क बक्स अफिसभित्र एकदम अफिस अगाडि बढ्दा जस्तो.